नमस्कार, बोलिरहेको छु वकिल पुनमगर। संसारमा जति पनि मानिसहरू छन्, कोही मानिसहरू पनि जानी जानी आफ्नै कारणले मेरो जीवन बर्बाद होस् अथवा मेरो जीवन नराम्रो होस्, म गलत हुँ, अरूको नजरमा नराम्रो ठर्यौँ, यो कसैको पनि चाहना हुँदैन मित्रहरू। न मेरो हुन्छ न तपाईँको पनि, न अरू कुनै एबिसी व्यक्तिको हुन्छ। कोही पनि आफू नराम्रो हुँ भन्ने चाहना जीवनभरि नै राख्दैन। तर जीवनमा हामीले केही हरकत, केही कामहरूबाट हामी अनाहकमा अरूको नजरमा नराम्रो बनिरहेका छौँ। हाम्रो चाहना हुँदैन कि मैले अघि पनि भने नराम्रो हुने चाहना यो संसारमा कसैलाई हुँदैन। तर पनि विविध कारणवश अन्यायसी नजानेर अन्जानमा भुलवश हाम्रो जीवनमा केही त्यस्ता कमी कमजोरीहरू हुन्छन् जसका कारणले हामीले जीवनमा दुःख पाउँछौँ, जीवनभरि नै हामीलाई समस्या भइरहेको छ। आज म जीवनमा गर्नै नहुने 5वटा यी कुराको कारण हाम्रो जीवनमा धेरै खालका समस्याहरू आउँछन्। अब तपाईँको मनमा अनेकौँ प्रश्नहरू होलान्, ओहो जीवनमा गर्न नहुने 5वटा कुराहरू के छन् त? तपाईँहरूलाई सुन्न आतुर भइसकेको होला मित्रहरू। कृपया ध्यान दिएर सुन्ने र हेर्ने कोसिस गर्नुहोला। अरूको विषयमा राम्रो टिप्पणी नगर्नु 1, 2मा रहेको छ अरू व्यक्तिसँग तुलना नगर्नु र 3 अरूमाथि भर नपर्नु। अनि त्यस्तै गरी 4मा परेको छ अतीतलाई सम्झेर बार बार गुनासो नगर्नु र चिन्ता रुने नगर्नु। 5मा अनावश्यक कुरामा बढी चासो दिनु। यी 5वटा कुरा जस्तो 1 नम्बरमा अरूको नराम्रो टिप्पणी, हामी कसै मानिसको स्वभाव कस्तो हुन्छ भने हामी 2 जनासँग भेट भयो भने तेस्रो व्यक्तिको बारेमा उसले यस्तो गर्यो उस्तो गर्यो, ऊ यस्तो, तिमीलाई थाहा छ यस्तो हो नि, उसको घरमा यस्तो छ नि, उसको चरित्र यस्तो हो नि, ला तिमीलाई थाहै रहन्छ उसलाई त फलानोले यस्तो भन्छ। यस्ता टिप्पणीहरूले, यस्ता नकारात्मक भाव र सोचले तपाईँलाई जीवनमा, समाजमा, परिवारमा, आफन्त बिचमा नराम्रो बनाउने गर्दछ मित्रहरू। अरूको विषयमा टीका टिप्पणीको कस्तो वास्तै नगर्नुहोस् मित्रहरू। तपाईँसँग यो कुरा सम्बन्धित छैन भने तपाईँ यो विषयमा, अरूको विषयमा फगत किन कुरा गर्ने? यो कुरालाई कृपया ध्यान दिनुहोला। दोस्रो रहेको छ अरू व्यक्तिसँग तुलना नगर्नु। आज हामी जहाँ छौँ नि, तपाईँहरू पनि जुन ठाउँमा हुनुहुन्छ, तपाईँ भएको ठाउँमा, तपाईँले गरिरहनु भएको काममा पक्कै पनि असन्तुष्ट हुनुहुन्छ। किन सन्तुष्ट हुनुहुन्न भने तपाईँले आफ्नो जीवनलाई, आफ्नो लाइफस्टाइललाई अर्कोसँग तपाईँले कम्पेयरिङ गरिराख्नु भएको हुन्छ। तपाईँ जस्तो मोबाइल बोकिराख्नु भएको छ नि, तपाईँको साथीहरूले त्योभन्दा महँगो मोबाइल बोक्यो भने तपाईँले राम्रै बोके पनि तपाईँलाई तपाईँको मोबाइल नराम्रो लाग्न थाल्छ। तपाईँ राम्रै घरमा बस्नु भएको छ भने पनि तपाईँलाई नराम्रो लाग्न थाल्छ। त्यसैले मित्रहरू, अन्य व्यक्तिको जीवनसँग, अन्य व्यक्तिसँग सम्बन्ध, मानिससँग जब तपाईँ तुलना गर्न थाल्नुभयो भने मेरो यस्तो उस्तो फलानु उस्तो थाल्नुहुन्छ, तब जीवनभर तपाईँले धेरै खालका दुःखहरू सामना गर्नुपर्छ मित्रहरू। त्यसै गरी तेस्रो नम्बरमा रहेको छ आफूमाथि भर, जुन अरूसँग परिन्छ नि अरूमाथि, तब तपाईँ आफ्नो लागि, आफू बाँच्नको लागि, आफ्नो प्रगतिको लागि, आफू केही बन्नको लागि, दैनिक जीवनयापन गर्नको लागि जब तपाईँ अरूमाथि आश्रित हुनुहुन्छ, मलाई फलानाले यसो भन्दै हुन्थ्यो, मलाई यति पैसा चाहिएको थियो, फलानले मेरो लागि गर्दै हुन्थ्यो, अरूले देला र खाम्ला भनेर कुर्नुहुन्छ भने तपाईँको जीवनमा दुःख सिवाय केही पनि हुँदैन। कहिलेसम्म अरूको भर पर्ने, कहिलेसम्म अरूले केही गरिदिएला र म अघि बढौँला भन्ने यो बानीले हामीलाई जीवनभर असर गरिरहेको छ मित्रहरू र गरिरहन्छ। त्यसै गरी रहेको छ चौथो नम्बर, अतीतलाई सम्झिएर बार बार रुने नगरौँ। हामी कतिको बानी हुन्छ, ओहो मलाई फलानाले उति बेला कस्तो गरेको थियो, ओहो मेरो जीवनमा कस्तो भएको थियो, म अरूलाई मन पराउँथेँ तर अरूले मलाई छाडेर गए,
हैन। यस्ता यस्ता थुप्रै कुराहरू आउन सक्छन्। खानको लागि मसँग हुँदैन, मसँग अन्न हुँदैन थियो, केही किन्नको लागि केही पनि हुँदैन थियो, त्यति बेला फलानाले कस्तो नराम्रो भन्थ्यो। यस्ता कुराहरू हामी सम्झिन्छौँ नि, पछि अतीतलाई हामी सम्झिएर दुःखी हुने, रुने, कराउने र गुनासो गर्ने यो बेकार हो मित्रहरू। अतीत गइसक्यो। तपाईँ अहिले वर्तमानमा हुनुहुन्छ, भविष्यमा के हुन्छ त्यो थाहा छैन। अहिले वर्तमान जिउने कोसिस गर्नुहोस्। हर मानिसको जीवनको अतीतमा त्यस्ता कैयौँ नराम्रा पलहरू, नराम्रा क्षणहरू, दुःखका, पीडाका, व्यथाका पलहरू थिए। अवश्य त्यसैले अतीतलाई सम्झेर दुःखी हुने काम नगरौँ। अब त हामी अगाडि बढ्नै पर्छ मित्रहरू। त्यसै गरिरहेको छ 5औं नम्बरमा, अनावश्यक कुरामा बढी चासो दिने। समाजमा यस्ता मानिसहरू हुन्छन् र कति साथीभाइ, नजिकै आफन्तहरू पनि यो स्वभावबाट हामी कतिकोमा देख्छौँ। कुन कुरा हामीलाई बोल्नै नपर्ने छ हामी बोलिदिन्छौँ। कसैको बारेमा हामीलाई चासो राख्नै नपर्ने छ हामी राखिदिन्छौँ। कसैको यतिसम्म गर्छौँ कि हामी व्यक्तिगत कुरालाई लिएर पनि हामी कमेन्ट गरिराखेका छौँ। यस्तो उस्तो, उसले यस्तो गर्यो, त्यस्तो गर्यो, उसले किन यस्तो गर्यो। जुन कुराले तपाईँलाई असर गरिरहेको हुन्छ, जुन कुराले तपाईँको जीवनमा असर गरिरहेको छैन, कसैलाई नराम्रो असर पार्छ भने तपाईँले किन यस्तो गर्नुभयो भनेर चासो राखिदिनु भयो भने पल्लो कोठामा यही मनमुटाव हुन्छ। हामीले अरूको बारेमा चासो लिन्छौँ भने यस्तै हुन्छ। एक आपसमा रिलेसन छ भने अर्कोले ओहो यस्तो उस्तो जुन कुरामा महत्त्व नै दिँदैन भने त्यस्तो कुरामा हामी किन चासो दिने। त्यस्ता कुरालाई वास्तै नगर्नुहोस्। बुद्धिमानी हुन्छ कि आज हामी तपाईँहरू सामु 5 वटा कुरा छलफल गऱ्यौँ। जीवनमा गर्नै नहुने कुराहरू 5 कुराहरू, नराम्रो टिप्पणी र अरू व्यक्तिसँग तुलना गर्नु र अरूमाथि भर पर्नु र अतीतलाई सम्झिएर रुने वा गुनासो गर्ने अथवा दुःखी हुने, अनावश्यक कुराहरूमा चासो दिने। तपाईँहरूसँग यी कुराहरू छ भने, यस्तो आदत छ भने हामी आजैबाट त्यागिदिउँ। तपाईँले यी कुराहरू बिस्तारै कन्ट्रोल गरेर जानुहुनेछ। बिस्तारै बिस्तारै व्यवस्था गर्दै गर्दा यी कुराहरू एक दिन तपाईँबाट र मबाट पनि यी नराम्रो बानीहरू अवश्य हट्दै जानेछन् र हटेर जानेछन्। जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ मित्रहरू, स्वास्थ्यको केयर गरोस्। फेरि भेट्ने कोसिस जारी रहनेछ। यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद मित्रहरू। आजको यो बसाइ हजुरहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो उस्तै प्रतिक्रिया दिनुहोला, किनकि तपाईँको यो महत्त्वपूर्ण सुझावले म अगाडि बढ्न सकौँ। यदि तपाईँ हाम्रो च्यानलको सदस्य हुन चाहनुहुन्छ भने कृपया लाइक, सेयर र कमेन्ट गरिदिनुहोला। भने सब्सक्राइब गरिदिनु भयो भने हाम्रो परिवारको एकजना तपाईँ पनि थपिनुहुन्छ। मित्रहरू, यस्तै महत्त्वपूर्ण जानकारी र बेस्ट मोटिभेसनल भिडियोहरू हेर्नको लागि सधैँ हाम्रो च्यानललाई पर्खिएर बस्नुहोला। पक्कै पनि तपाईँको सामु हामी फेरि आउनेछौँ भन्दै आजको यो बसाइबाट बिदा हुने अनुमति माग्छु। म वकिल फुल मगर। हवस् त, नमस्कार।